नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सरकारी योजनाका काम र विकास निर्माणमा अनियमितता भयो भनेर पटक पटक खबरदारी भए। पटक पटक विकासका काममा भएका अनियमितताका विषयमा आवाज उठे, तर सुन्नुपर्ने र काम गर्नुपर्ने निकायले भने समयमा काम पूरा गरेन। अझ गर्नुपर्ने काम समयमा नगर्ने अनि वर्षभरि गर्न नसकेको काम आर्थिक वर्षको अन्त्य अर्थात् असारमा गर्ने चलन नै बस्यो। यही चलनका कारण काममा भने जस्तो प्रगति हुनु त परै जाओस्, उल्टै विनाश निम्त्याउने गरेको छ। मध्य असारमा विकासका नाममा बजेटलाई पानीको भलमा खन्याएर झारा टार्ने अनि हरेक वर्षायाममा विद्युत सेवा अनियमित बन्दा रुकुमवासी मर्कामा पर्दै आएका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। रुकुम पश्चिममा असारमा गरिएको काम गुणस्तरहीन। बजेट पचाउन विकासका नाममा चलखेल गर्दै ठेकेदार। हरेक वर्षमा रुकुम पूर्वमा विद्युत सेवा अनियमित हुँदै। देशमा अहिले स्थानीय, प्रदेश र सङ्घ गरी 3 तहको सरकार छ, तर जनताको समस्या समाधानमा भने यी 3 तहका सरकार कतिपय स्थानमा भरपर्दा देखिन सकेका छैनन्। अझ सडक निर्माण, पुनर्निर्माण, पुल, विद्युत र विभिन्न विकासे काम र योजनामा त 3 तहका सरकार काममा भन्दा बजेट पचाउन बढी सक्रिय देखिँदै आएको छ। यो समस्या 1-2 जिल्लामा होइन, देशैभरि छ। अझ रुकुम पश्चिममा त बाटोघाटो, मोटरेबल पुल तथा विभिन्न रोजगारमूलक कार्यक्रम र योजनाको कार्यान्वयनको हालत भनी साध्य छैन। यी सबै काम कन्तबिजोग अवस्थामा छ। रुकुम पश्चिममा सरकारी बजेटमा राष्ट्रिय गौरवको आयोजनादेखि ग्रामीण क्षेत्रमा सडक विस्तारका कार्यक्रम उच्च प्राथमिकतामा त पर्दै आएका छन्, तर पनि यी सबै विकास निर्माणका कामहरू असारमा मात्रै टालटुले तरिकाले सम्पन्न गर्ने प्रवृत्तिले गर्दा दिगो विकास हुन सकेको छैन। सरकारले हरेक वर्ष आम नागरिकको जनजीविकालाई लक्षित गर्दै विभिन्न नीति तथा कार्यक्रम सहितको बजेटमा विभिन्न कार्यक्रम तथा परियोजनाहरू प्रस्तुत गर्दै आएको छ, तर त्यस्ता मजौला तथा ठूला परियोजनाहरू तोकिएको समयभित्र कमै मात्रामा पूरा हुने गरेका छन्। विशेष गरी ठूला आयोजनाहरूको निर्माणमा ठेकेदार कम्पनीले लापरवाही गर्दा पनि सरकारका जनप्रतिनिधि भने बेखबर बन्ने गरेका छन्, जसको फाइदा उठाउँदै वर्षायाममा ताकेता गरेर छिटो काम सक्ने परिपाटीले विकासका कामहरू झारा टार्ने प्रविधिमा सीमित भएको सर्वसाधारणको बुझाइ छ। विकास निर्माण कार्यहरू गर्दै गर्दा यो आएर यो आर्थिक वर्ष सकिने अन्तिम असारको लास्टतिरै काम गर्ने प्रवृत्ति, यो एउटा त सम्बन्धित निकायहरू हुन्छ, स्थानीय निकाय, प्रदेश अब केन्द्रसम्मको एउटा यो के प्रवृत्ति हो। देख्दै लाज लाग्ने गरी वर्षे झरीका बीच देशभर असारे विकासको चटारो तीव्र गतिमा भइरहेको छ। रुकुम पश्चिममा पनि सडक पुनर्निर्माण, बाटोघाटो, मोटरेबल पुल तथा विभिन्न रोजगारमूलक कार्यक्रम र योजनाहरू यही वर्षमा धमाधम भइरहेको छ, तर नाङ्गो आँखाले छर्लङ्ग देखिने वर्षाका क्रममा हुने यी काम दिगो हुँदैनन् भनेर जान्दा जान्दै पनि सरकारवालाबाटै प्रभावकारी अनुगमनको अभावमा यी कामले प्रश्रय पाइरहेका छन्। यसरी समयमै विकास निर्माणले गति लिन नसकेको मुसिकोट नगरपालिकाले पनि स्वीकारेको छ। चाहिँ अब स्थानीय सरकार मात्रै दोषी छैन, उपभोक्ता समितिहरू, हाम्रा जनप्रतिनिधिहरू पनि समयमा आफ्ना योजनाहरू समयमा सम्झौता गर्ने, त्यसको लागि चाहिँ अनुगमन गर्ने प्रणाली हामी कहाँ कमजोर छ। यसलाई सुदृढ गर्दै, यसलाई चाहिँ बनाउँदै हाम्रा चाहिँ भएका विगतका कमी कमजोरीलाई सुधार गर्दै, सुधारको विकल्प भनेको चाहिँ तपाईँको नराम्रो हुन सक्दैन, राम्रोको विकल्प भनेको अझ राम्रो हो। त्यो ढङ्गले अगाडि बढ्न पनि आवश्यक छ। पुरै आर्थिक वर्षभरिका 11 महिनामा हुन नसकेको काम केवल असारको 1 महिनामा, त्यो पनि असार बित्नै लाग्दा मात्र गर्ने रुकुम पश्चिममा परिपाटी नै बसेको छ। यसरी झन्डै पुरा आर्थिक वर्षभरि नै निधाएर बस्ने, तर आर्थिक वर्षको अन्तिम महिना अर्थात् असार महिनामा मात्र पानीको भलमा निर्माण सामग्री खन्याएर झारा टार्ने गरी विकास गर्ने प्रविधि कायमै राख्दा जनताको दिगो विकासको सपनामाथि कुठाराघात भएको छ। यता रुकुम पूर्वको सदरमुकाम रुकुमकोट बजार र रुकुम पश्चिमको सबै पालिकामा विद्युतीकरण भइसकेको विद्युत सेवामा समेत हरेक वर्षको वर्षायाममा अनियमित हुने गरेको छ। सल्यानको श्रीनगरदेखि विस्तार गरिएको केन्द्रीय प्रसारणको 11 केबीए क्षमताको भोल्टेज कम हुँदा रुकुम पश्चिम र रुकुम पूर्व दुईवटै जिल्लाको विद्युत सेवा अनियमित हुने गरेको हो।
केन्द्रीय प्रसारणको विद्युत सेवा विस्तार भएको 5 वर्षसम्म पनि रुकुम पश्चिम र पूर्वमा विद्युत अनियमित बन्दा उपभोक्ता मारमा परेका छन्। हरेक वर्ष मनसुन सुरु हुने बित्तिकै पटक पटक अनियमित भइरहने विद्युत सेवाका कारण दुईवटै जिल्लाका उपभोक्ताले राम्रोसँग विद्युत बाल्न पाएका छैनन्। अनियमित विद्युत सेवाबाट इन्टरनेट, फोन तथा विभिन्न कार्यालय, उद्योग, कल कारखाना लगायतको काम प्रभावित हुँदा जिल्लावासी मारमा परेका छन्। यहाँको समस्या भने सर अब अलिकति कहीँ हावाहुरी गऱ्यो, अलिकति कहीँ पानी आयो भने चाहिँ बत्ती गइहाल्छ। अनि बत्ती अब कति बेला केही नेटहरू चलाउने आफूलाई मन लागेको हुन्छ, कति बेला अब अँध्यारो भइहाल्छ रातिको समयमा। अनि दिउँसो पनि कति बेला मान्छे नेट चलाउने या गर्ने आवश्यकता हुन्छ। जति बेला त्यति बेला भयो, त्यति बेला नै बत्ती गइहाल्छ सर। यसको लागि केही पहल गरिदिने। अब 5 वर्ष अघि रुकुममा विस्तार गरिएको केन्द्रीय प्रसारणको विद्युत सेवा अन्य समयमा भन्दा वर्षायाममा बढी अनियमित बन्ने गरेको छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र रुकुम पश्चिमले भने श्रीनगरदेखि रुकुमसम्मको ठाउँ-ठाउँमा पहिरो जाने र रुख भाँचिएर पोलमा आउने समस्याका कारण विद्युत सेवा अनियमित हुने गरेको बताउँदै आएको छ। अहिले चाहिँ यो हाम्रो बर्खाको कारणले गर्दा जिल्लाको लाइन केही अवरुद्ध देखिएको हो। अहिले जुन मनसुन अलि बढी नै चलेको छ देशभरि, यसले गर्दा ठाउँ-ठाउँमा पहिरो जाने, पोलहरूमा असर गर्ने तथा रुखहरू भाँचेर पनि पोलमा पर्ने कारणले गर्दा जिल्लाको लाइन अलि बढी नै ट्रिपिङ भएको छ। रुकुम पूर्व र पश्चिममा मात्र झन्डै 12,000 बढी घरधुरीले केन्द्रीय प्रसारणको विद्युत उपयोग गर्दै आएका छन्। गाउँ-गाउँमा समेत केन्द्रीय प्रसारणको विद्युत सेवा विद्युतीकरण भइसकेकोले अब रुकुम पश्चिमको धैरेनी चौरमा निर्माण गरिएको 3 MVA क्षमताको विद्युत सब स्टेसनबाटै विद्युत सेवा नियमित गर्ने तयारी गरिएको छ। तर कोरोनाको कारण विद्युत सब स्टेसन सञ्चालनमा ढिलाइ भएको वितरण केन्द्रको भनाइ छ। यस्तोमा विकासका काम र विद्युत सेवा नियमित बनाउन सम्बन्धित निकायको बेलैमा ध्यान जान सके मात्र जनताले दिगो विकासको स्वाद चाख्न पाउनेछन्। खोज खबरका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। हो, देशमा भएको स्थानीय, प्रदेश र सङ्घ गरी तीनै तहका सरकारले विकासका नाममा झारा टार्ने काम गर्दा र सरकारवालाले यस्ता काममा आँखा चिम्निँदा रुकुम पश्चिमका जनताले विकासभन्दा विनाश भोगिरहेका छन्। विकास निर्माणका कामहरू असारमा मात्र गर्ने, त्यो पनि टालटुले तरिकाले गर्ने प्रवृत्तिका कारण दिगो हुन सकेको छैन। यता रुकुम पूर्वको सदरमुकाम रुकुमकोट बजार र रुकुम पश्चिमका सबै पालिकामा हरेक वर्ष विद्युत सेवा अनियमित हुँदा उपभोक्ता मारमा पर्दै आएका छन्, जसका कारण सल्यानको श्रीनगरदेखि विस्तार गरिएको केन्द्रीय प्रसारणको 11 kVA क्षमताको भोल्टेज कम हुँदा दुईवटै जिल्लाको विद्युत सेवा अनियमित हुने गरेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पर्सामा आफैले बनाएको नियम मिचेका जनप्रतिनिधि सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। आफै नियम बनाउने अनि आफैले बनाएको नियम कुल्चिने यो हिम्मत कसले गर्ला? सायदै कसैले आफैले बनाएको नियम उल्लङ्घन गर्लान्। तर पर्सामा भने यो हिम्मत जनप्रतिनिधिले देखाएका छन्। पर्साको धोबिनी गाउँपालिकाका जनप्रतिनिधिहरूले आफैले बनाएको नियम मिच्दै मनोमानी गरेको खुलासा भएको छ। साँगुरा सडक फराकिलो पार्ने भन्दै गाउँपालिकाको बोर्डबाट गरिएको निर्णय गाउँपालिकाका पदाधिकारीले उल्लङ्घन गरेका छन्। कानुनको धज्जी उडाउँदै गाउँपालिकाका अध्यक्ष, वडाध्यक्षले निर्माण सम्पन्न भएको सडक समेत भत्काएका छन्। के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। पर्सामा कानुनको धज्जी उडाउँदै गाउँपालिका अध्यक्ष, बाटो फराकिलो पार्ने भन्दै आफैले बनाएको नियम मिचियो। आफ्नो घर जोगाएर अरूको घर भत्काउँदै जनप्रतिनिधि। आफै नियम बनाउने अनि आफै मिच्ने यो हिम्मत अन्त कतै होइन, नेपालमै भएको छ। पर्साको धोबिनी गाउँपालिका आफैले बनाएको नियम मिच्दै आएको छ। गाउँपालिकाको मुख्य तथा सहायक सडकहरू साँगुरो भएका कारण त्यसलाई फराकिलो बनाउन गाउँपालिकाको बोर्डबाट निर्णय त गरियो, तर त्यही निर्णय कुल्चिँदै पदाधिकारीले मनोमानी गरेका छन्। 2075 माघ 5 गते पर्साको धोबिनी गाउँपालिकाको बोर्डले स्थानीय मूल सडक 10 मिटर, सहायक सडक 20 फिट र गाउँका सहायक सडक 13 फिट फराकिलो पार्ने निर्णय गरेको थियो। निर्णय अनुरूप गाउँका सहायक सडक 13 फिट फराकिलो बनाउन अतिक्रमित तथा निजी घरजग्गा खाली गराई सडक बनाउने काम सुरु गरिएको थियो।
तर काम सुरु भएर पनि राजनीतिक मुद्दा बनाएर गाउँपालिकाका अध्यक्ष सुरेश प्रसाद कुर्मीले गाउँपालिकाकै कार्य आदेशमा वडा नम्बर 4 को लङ्गडीमा बनेको 13 फिटको ढलान सडक प्रहरी लगाएर भत्काएका छन्। अध्यक्ष कुर्मीले आफ्नो पदको दुरुपयोग गरेर निर्माण सम्पन्न भएको ढलान सडक भत्काएर 13 फिटबाट 5 फिटमा झारेको स्थानीयको आरोप छ। गाउँपालिकाले हातले नियम बनाएको होइन, यहाँ गाउँ परिषदको निर्णयले के बनाएको छ भने मेन बाटो 10 मिटर, सहायक बाटो 20 फिट, सहायक बाटो 13 फिट होइन। तो उहाँले कन्स्ट्रक्सनलाई दिनुभयो एग्रिमेन्ट होइन, परिषदको पास गरेर त्यो योजना होइन, परिषदमा पास भएपछि उहाँलाई कन्स्ट्रक्सनलाई दिनुभयो। त्यो वन्दना कन्स्ट्रक्सनलाई वन्दना कन्स्ट्रक्सनसँग एग्रिमेन्ट भयो। एग्रिमेन्ट हुँदादेखि के भयो भने होइन, उसले आयो आफ्नो काम गर्यो, ढलान गर्यो। ढलान गरेपछि होइन, अब मानौँ 12 गतेको ढलान भयो, 19 गते आएर आफ्नो सशस्त्र परिचालन गरी होइन, पार्टी पसेर आफ्नो भेट विवादको कारणले यो बाटो तोडफोड गरेको। यसरी आफ्नो पदको दुरुपयोग गरेर निर्माण सम्पन्न भएको ढलान सडक भत्काएको आरोप लागेका गाउँपालिका अध्यक्ष सुरेश प्रसाद कुर्मी भने आफूले सडक भत्काउन आदेश नदिएको भन्दै पन्छिन खोजेका छन्। उनले अरूको जग्गा अतिक्रमित गरी सडक बनाएकाले अदालतको आदेशमा बनाइएको सडक भत्काएको दाबी गरेका छन्। तर सडक बनाउन गाउँपालिकाले नै कार्यादेश जारी गरेको भए पनि अहिले भत्काएको सडक समेत अतिक्रमित गरी जग्गा धनीले पर्खाल लगाउने काम गरिरहेका छन्। पर्खाल वा घर निर्माण गर्दा स्थानीय तहबाट नक्सा पास इजाजत लिनुपर्ने हुन्छ, तर जग्गा धनीले गाउँपालिकाबाट इजाजत नलिई सडक अतिक्रमण गरी पर्खाल लगाउने काम गरिरहेका छन्। किन त पुलिस फोर्स आइरहे जौन आदेश के पालना करेगा कोनो चारों 13 फीट बाटो निकलेको चाहिए तो 5 फीट बाटो बाटो अहिले देखा 21 साल में कोनो बात नहीं बनाए क्रम में वड़ा अध्यक्ष जी के घर बनल बा, लगे नाला मोड़ल बा, का है वो नाला के उगला बा, मेन नाला में मिलावल गइल बा। कार्यादेश वो सब बात गलत हो, गलती से दियाई रहे कि ढाले के 1 सप्ताह पहले फिर कार्य आदेश पहले ही सब खत्म कर दिया बा। कार्य आदेश जो रही ओकरा के रद्द कर दिया बा। यहाँ गाउँपालिका के प्यून भी जाके कहला बा, पत्र बुझल बा, पत्र लोग नहीं के बुझल, बाद में सही साहब के पटावल गइल बा, सही साहब भी कह दिल बा मौखिक रूप से ऐसे ऐसे बात बा, आदमी स्वीकार भी कर लिया बा कि ठीक बा, हमनी के बिना सहमति के कोनो निर्माण करम सन। यसरी नियम मिच्नेमा गाउँपालिकाका अध्यक्ष मात्र होइन, वडाका अध्यक्ष समेत मुसिएका छन्। सडक विवाद रहेको वडाकै वडा अध्यक्ष मजिद मियाले सडक फराकिलो पार्ने नाममा अरूको घर टहरा भत्काए। तर यसमा रोचक त के छ भने मियाले सडक फराकिलो पार्ने भन्दै अरूको घर टहरा भत्काउँदा सडकमै पर्ने आफ्नो घर भने भत्काएका छैनन्। समस्या सर का बा कि यहाँ गाउँपालिका मने की चीजें निर्णय कैले बा, मने की सहायक में मने की 13 फीट अपन अपन घर तुल के मने की दे दे लोग हाँ कि ना, हमने के सब अपन अपन घर तुल के रेडी कर देनी सन। गाउँपालिका के मेयर तुलवा दिल, ओकरा बाद में और वो अदालत के घर बा देखी सीधा नाला जाए तो मरवा दिल बा, अपन घर ना तुरल, अपन घर ना तुरल। यता वडा अध्यक्ष मियाले भने आफूले सडक निर्माणमा कुनै पनि ठाउँमा अवरोध नगरेको दाबी गर्दै आएका छन्। मुख्य सडकबाट नभए पनि अहिले काम चलाउन घर पछाडिको नाला निकास गरिएको र आवश्यक परे आफ्नो घर समेत भत्काउन तयार रहेको भन्दै उनले आफ्नो बचाव गरेका छन्। ऐसे कि पूरा घर तुरंत को धमकी जी हमारा वो से कौन रहती नहीं है जी। मुखिया साहब तो नालिया रोवा टेर अपने पिलर के नीचे माइल निकाल दिले बनी, सीधा नहीं जोड़ ले का है, सीधा जोड़े का बस फिर सीधा ले जाकर फिर तो वही में जाइए। अच्छा वही नलिया में गिरा होगा, तो हम पीछे ही से गिरा दें तो आगे ना गिरा, पीछे ही से गिरा दें, दोस्तों कोई दिक्कत नहीं है। तो उन लोगों का नाम जो अपन घर बचा और मैं आखिर यसरी गाउँसभाबाट स्वीकृत भएको योजनामा वडा नम्बर 4 लङ्गडीमा सडक ढलान गर्न गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक कुमार रौनियारले वन्दना कन्स्ट्रक्सनसँग सम्झौता गरेका थिए। पछि गाउँपालिकाका अध्यक्षले सम्झौताबारे जानकारी पाएपछि राजनीतिक रिसिभी साध्न आफैले सडक चौडा पार्न गरेको निर्णय कुल्चिएको स्थानीयको आरोप छ। खोज खबरका लागि पर्साबाट नरेश सराफको रिपोर्ट।
हो पर्साको धोबिनी गाउँपालिकामा गाउँपालिका आफैले बनाएको नियम मिच्ने काम भएको छ। गाउँपालिकाको मुख्य तथा सहायक सडकहरू साँगुरो भएका कारण त्यसलाई फराकिलो बनाउन गाउँपालिकाको बोर्डबाट गरिएको निर्णय कुल्चँदै पदाधिकारीले मनोमानी गरेका छन्। यसमा रोचक त के छ भने वडा अध्यक्षले बाटो फराकिलो पार्ने नाममा अरूको घर टहरा भत्काउँदा बाटोमै पर्ने आफ्नो घर भने जोगाएका छन्। विडम्बना देख्दै लाज लाग्ने यस्ता कामको अनुगमन भने सरकारवालाबाट हुन सकेको छैन, जसका कारण गाउँपालिकाका पदाधिकारीको मनोमानी झनै बढ्दै गएको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।